हेलो गाइज, वेलकम टू माई युट्युब च्यानल। आज म फर्स्ट ब्लग गर्न गइरहेको छु होइन, नर्भस फिल पनि भइरहेको छ। आज इलामसम्म जाने प्लान छ, हल्का फल्का काम पनि छ, अनि अब कामसम्म गर्ने हो। माथि कन्यामसम्म पुग्न सक्यो भने जाने है। अब ब्याक क्यामराबाट गर्नु अप्ठ्यारो भइरहेछ। अब होप यु गाइज विल अन्डरस्ट्यान्ड होइन। भिडियो क्वालिटी र साउन्ड क्वालिटी त्यति नराम्रो आउनसक्छ, किनकि मैसँग त माइक पनि छैन, प्लस फोनबाटै गर्न आँट्यो। त्यही भएर अब राम्रो छ छैन त्यो चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला, धन्यवाद। अहिले बिहानको 6:15 जति हुन आँटिसक्यो। अब चाहिँ अब निस्किने हो, जुत्ता सुत्ता लाएर रेडी भएर म चाहिँ रेडी भइसकेँ। अब त्यहाँ अरू पनि हुनुहुन्छ म त जाने, अनि म चाहिँ त्यतिकै फोकटिया जान आँट्यो हो। अब गाइजहरू कस्तो मेरो ब्लग कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला होइन। क्यामेरामा मजाले फोकस गर्नु मजाले आएको छैन, किनकि फर्स्ट टाइम हो नि त, म कस्तो नर्भस पनि फिल भइरहेको छ। त्यही पनि ठिकै छ, अब त्यतिकै फोकटिया जानु भन्दा त यसो भिडियो बनाइदिउँ न भनेर हो। लेट्स गो। गाइजहरू हामी अहिले आइपुगेछौँ, किनकि मन्दिरको तल आइपुगेको छौँ होइन। त्यहाँनिर पूजा गर्नु भनेरै हन्दे पूजाहरू माथि कन्याम जाने हो, त्यहाँनिर खोइ गणेशको के को पूजा गर्नुपर्ने हो, यस्तो छ। अहिले पूजा गरेर बाहिर निस्किसकेँ है। यहाँ टिका सिका लाग्यो, फेटा सेटा, अब माथि जाने हो। यहाँ देख्न सक्नुहुन्छ यहाँ पोखरी रहेछ मन्दिरको साइडमा। अब यहाँ अगाडिबाट चाहिँ सिधै माथि जाने हो। बादल सादल पनि देख्न सक्नुहुन्छ, यहाँनिर एकदम चिसो हावा सर्र चलिरहेछ, एकदम राम्रो छ ठाउँ। यहाँदेखि माथि जानुपर्ने हो सिँढी चढेर एकदम। अहिले गाइज म सिँढी चढ्दै गरेको अवस्था होइन, अगाडिको क्यामेराले लास्टै लो क्वालिटीको आयो, त्यही भएर पछाडिकोबाट गरेको। एयरफोन लिएर आउनुपर्ने रहेछ, साउन्ड क्वालिटी पनि त्यति राम्रो छैन। साउन्ड क्वालिटी नराम्रो भए पनि केही छैन गाइज, यहाँनिर बाटो अप्ठ्यारो रहेछ। एउटा आन्टीलाई सोधेको 15-20 मिनट लाग्छ अरे माथि चढ्नु, बाटो चाहिँ यस्तो छ, यहाँ माथि सिधा चढ्ने त्यही होला, यहाँदेखि जानु पऱ्यो होइन। एक्लै छु किनकि बिला लाग्यो नि त अरूको अगाडि बोल्नुलाई, त्यही भएर एक्लै हिँड्दैको। यहाँनिर चराचुरुङ्गी त आएको छु नि, कोही कोही मान्छे मात्रै भेटिएला, अनि अब उकालो चढ्नै पऱ्यो मन्दिर आएको भनेपछि होइन। अगाडि त आन्टीहरू देखिराखेको छु, केही छैन एक्लै जाने हो। मसँग आएको दिदी बेनाजुहरू तलै बसिया, तलैबाट बिस्तारै आउँदै हुन्छ भान्जा लिएर, मजा अलिक छिटो हिँडेको नि त, एक्लै बोल्नु कस्तो कस्तो लाग्यो मान्छेको अगाडि। त्यहाँदेखि केही छैन, अब आधी आइसकिहाल्यो, माथि मन्दिर जाने हो, पूजा सुजा गर्नुहुन्छ, त्यस पछाडि भ्यायो भने कन्याम जाने भनेको। अब कन्याम चाहिँ जान्छ कि जाँदैन थाहा छैन, अब माथि पुगेर थाहा हुन्छ। फाइनल्ली गाइजहरू मन्दिर आइपुग्यो है, बल्ल बल्ल मन्दिर आएर यहाँ माथि बसिरहेको। यहाँ पर देख्न सक्नुहुन्छ मन्दिर, यताउति किन्ने ठाउँहरू रहेछ। वहाँ परसम्म मन्दिर चाहिँ एकछिन दिदी बहिनीहरूलाई पर्खिरहेको म, अनि त्यहाँ माथि मन्दिर जाने हो, पूजा गर्ने हो। गाइज यहाँ पनि जुत्ता खोल्नुपर्ने अवस्था, यहाँ जुत्ता कहाँ राखौँ भनेर खोजिरहेको होइन, जुत्ता खोलेर राख्नुपर्ने अरे, तल नि अघि राखेको। गाइजहरू मन्दिरको बाहिर आइपुगिसक्यो है, यहाँनिर अब पूजा गर्नुपर्ने अरे।
सक्ने ठाउँ चाहिँ यहाँ अगाडि रहेछ है यहाँनिर देख्न सक्नुहुन्छ यहाँ बाटा पनि देख्न सक्नुहुन्छ अनि बाटा चाहिँ एकदम स्वच्छकै रहेछ मन्दिरमा पूजा गरेर आइसक्यौँ अब यहाँ एकछिन बसेर हुँदो झर्ने हो सिडीबाट अब कन्याम जाइन्छ जाँदैन एकछिनमा थाहा हुन्छ तल पुगेर पूजा गरेर गाइस तल आउँदै गर्ने अर्को अवस्था हो होइन अब पूजा गरिसकिहाल्यो यहाँनिर अब तल झर्ने हो तल गएर अब कन्याम जाने नजाने तल पुगेर थाहा हुन्छ अब यहाँनिर उत्रिनु अब लाग्छ 15-20 मिनट आधी बाटोसम्म आइपुगिसकेँ होइन पारिपट्टि पुरा बादल सादल देखिरहेको छु मैले अब यहाँ तल पुग्नु आएको थियो यहाँ पारिपट्टि चाहिँ एकदम होइन चिसो चिसो मौसम हावा चलिरहेछ यहाँनिर यो कन्याम उता पारिपट्टि छ अरे दिदी सोध्यो भने कन्याम जाने कि नजाने भनेर यहाँ देख्न सक्नुहुन्छ बादल टक्कसँगले पुरा कुदिरहेछ होइन कन्याम जाउँ यहाँ पारि हो है गाइस यहाँ पारि हो है म यहाँ वारिपट्टि छु अब खोइ जाँदैन मलाई नभ्याउने जस्तो छ बेलुका बेलुका पनि हुनु लागिसक्यो अब तर राम्रो चाहिँ राम्रो छ हरियाली पुरै होइन ल गाइस तल आइपुग्नु लाग्यो होइन अब भ्लग यतै इन गर्नु पर्ला जस्तो छ अब कन्याम जान ढिलो हुनै पऱ्यो घर फर्किनु गाडी नपाउनु पऱ्यो होइन यहाँदेखि फर्किनु पऱ्यो अब खाजा नास्ता टक्क खाएर फर्किने कुरो भइरहेछ अब फर्किने हो अब यो ब्लग अब यतै कतै इन गर्नु पर्ला जस्तो लागिरहेछ मलाई होइन अब ब्लग इन गर्नु पऱ्यो अब राम्रो लाग्यो भने लाइक सब्सक्राइब गर्नु होला अरू पनि भिडियो आउँछ जस्ट इन्टरटेनमेन्टको लागि हो सानो युट्युबरहरूलाई पनि अलिकति सम्मान गरौँ अलिकति अगाडि बढ्नलाई हात बढाऊँ है नेपाली दाजुभाइ दिदी बहिनीहरू यस्तै हो अलिक क्वालिटी राम्रो नभएर अलिकति ब्याक क्यामेरा नभएर क्वालिटी नराम्रो आउनसक्छ साउन्ड पनि राम्रो नआए पनि केही छैन तल रोडमा आइपुगिसकेँ होइन अब दिदीबिना भन्दा अगाडि छन् यहाँको मौसम एकदम राम्रो छ घाम लागिरहेछ उता पारिपट्टि कन्याम हो अब यहाँ खाजा नास्ता खाएर जाने हो ल अहिले गाइस ब्लगिङ गरौँ है त यति बाई बाई